नमस्कार साथीहरु, म रवि कुमार र यहाँहरु सम्पूर्णलाई हाम्रो यस UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, सबैभन्दा पहिला तपाईहरुले मलाई यहाँ एउटा कुरा भन्नुस् के तपाईले पनि आफ्नो मोबाइल तथा कम्प्युटर र ल्यापटपमा वाइफाई चलाउनको लागि अथवा इन्टरनेट चलाउनको लागि आफ्नो घरमा वाइफाई जडान गर्नु भएको छ अथवा आफ्नो घरमा वाइफाई लगाउनु भएको छ? यदि हो भने त्यो अवस्थामा तपाईहरु मध्ये लगभग 99% व्यक्तिहरुले आजसम्म वाइफाई म्याक फिल्टर अथवा वाइफाई म्याक एड्रेसको बारेमा सुन्नु भएको छैन होला अथवा तपाईहरुलाई यसको बारेमा कुनै अत्तो पत्तो नै छैन होला, जसले गर्दा भोलि बिहान तपाईको वाइफाई चाहिँ इजिली ह्याक हुन सक्छ अथवा तपाईको वाइफाईलाई कसैले इजिली ह्याक गर्न सक्छ। यो मेरो ग्यारेन्टी रहेको छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई वाइफाई म्याक फिल्टर भनेको के हो अथवा वाइफाई म्याक एड्रेस भनेको के हो यसको बारेमा डिटेलमा बताउने छु। भन्नाले वाइफाई म्याक फिल्टर भनेको के हो र यसलाई प्रयोग गर्दाखेरि हामीलाई के कस्ता फाइदाहरु हुने गर्छ र तपाईले आफ्नो वाइफाईको राउटरमा अथवा तपाईले आफ्नो वाइफाईमा चाहिँ वाइफाई म्याक फिल्टरलाई एड गरेर कसरी आफ्नो वाइफाईलाई चाहिँ यहाँ ह्याक हुनबाट जोगाउन सकिन्छ, यी सबै कुराहरुको बारेमा मैले तपाईहरुलाई डिटेलमा जानकारी दिने छु। त्यही भएर आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। यदि तपाईले पनि आफ्नो वाइफाईलाई चाहिँ ह्याक नहुन दिनको लागि आफ्नो वाइफाईको राउटरमा वाइफाई म्याक फिल्टर अथवा वाइफाई म्याक एड्रेसलाई कसरी एड गर्न सकिन्छ अथवा प्रयोग गर्न सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुस् र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँ यो अल भन्ने अप्सनमा क्लिक गर्नु होला अथवा टच गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँ लेख्नु पर्ने हुन्छ MAC स्पेस FILTER र त्यसपछि यो हेरमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, सबैभन्दा पहिला तपाईहरुले यहाँ एउटा कुरा बुझ्नु पर्ने छ, यो वाइफाई म्याक फिल्टर भनेको के हो भन्दाखेरि यो वाइफाई म्याक फिल्टर अथवा वाइफाई म्याक एड्रेस चाहिँ हामी सम्पूर्ण वाइफाई प्रयोगकर्ताहरुको वाइफाईको राउटरमा लुकेको एउटा एकदमै महत्त्वपूर्ण सेटिङ हुने गर्छ अथवा एकदमै महत्त्वपूर्ण सिक्युरिटी सेटिङ हुने गर्छ र यसलाई चाहिँ हामी सम्पूर्ण वाइफाई प्रयोगकर्ताहरुले सधैं अन गरेर राख्नु पर्ने हुन्छ। त्यो किन हो भन्दाखेरि यदि तपाईले आफ्नो वाइफाईको राउटरमा चाहिँ यो वाइफाई म्याक फिल्टर अथवा वाइफाई म्याक एड्रेसलाई प्रयोग गर्नु भएको छ भने त्यो अवस्थामा अब चाहिँ कुनै पनि अननोन व्यक्तिले चाहिँ तपाईको वाइफाईको पासवर्ड पत्ता लगाए तापनि त्यो व्यक्तिले तपाईको वाइफाईलाई चलाउन सक्दैन। त्यो किन हो भन्दाखेरि सबैभन्दा पहिला त्यो व्यक्तिले चाहिँ तपाईको वाइफाईको राउटरको सेटिङमा गएर म्याक एड्रेसमा चाहिँ आफ्नो मोबाइल तथा कम्प्युटरको चाहिँ आइपी एड्रेस अथवा म्याक एड्रेसलाई चाहिँ एड गर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै त्यो व्यक्तिले चाहिँ आफ्नो मोबाइल तथा कम्प्युटरमा चाहिँ तपाईको वाइफाईलाई इजिली एक्सेस गर्न सक्छ। तर यी सबै कुराहरु तपाईको अनुमति बिना असम्भव जस्तै हुन्छ, जसले गर्दा तपाईको वाइफाई ह्याक हुने सम्भावना यहाँ एकदमै हदसम्म कम हुनेछ अथवा 90% सम्म यहाँ कम हुनेछ। र हामीले आफ्नो वाइफाईको राउटरमा यो वाइफाई म्याक एड्रेसलाई कसरी एड गर्न सकिन्छ अथवा प्रयोग गर्न सकिन्छ यी सबै कुराहरुलाई डिटेलमा देखाउनको लागि म चाहिँ के गर्छु भन्दाखेरि मेरो यो मोबाइलको स्क्रिनलाई यता साइडमा एड गर्दिन्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईको घरमा जति पनि मोबाइल रहेका छन् अथवा कम्प्युटर र ल्यापटप रहेका छन् तपाईले ती सबै मोबाइल कम्प्युटर र ल्यापटपको चाहिँ म्याक एड्रेसलाई यहाँ निकाल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो घरमा रहेका सम्पूर्ण मोबाइलमा रहेको यो सेटिङलाई यहाँ एकचोटि टच गरेर ओपन गर्नु होला र त्यसपछि अब चाहिँ तपाई यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ तलपट्टि यहाँ देख्न सक्नुहुन्छ अबाउट फोन लेखेको छ, यहाँ एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईको यहाँ फेरि एउटा यस्तो नयाँ प्रकारको सेटिङ ओपन हुनेछ र अब चाहिँ तपाई यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ स्ट्याटस लेखेको छ, यहाँ एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ वाइफाई म्याक एड्रेसको साइडमा चाहिँ तपाईले अहिले लिएको मोबाइल अथवा चलाउँदै गरेको मोबाइलको यहाँ म्याक आइडी देखाउनेछ अथवा म्याक एड्रेस देखाउनेछ। तपाईले यसरी नै चाहिँ आफ्नो घरमा रहेका सम्पूर्ण मोबाइलहरुको म्याक एड्रेसलाई चाहिँ यहाँ यसरी नै निकाल्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो मोबाइल तथा कम्प्युटरमा रहेको यो क्रोम ब्राउजरलाई यहाँ टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यो सर्च बक्समा टच गरेर तपाईले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले आफ्नो वाइफाईको राउटरको आइपी एड्रेसलाई यहाँ राख्नुपर्ने हुन्छ। भन्नाले हामी सम्पूर्ण वाइफाई प्रयोगकर्ताहरुको घरमा चाहिँ एउटा राउटर जोडान हुने गर्छ। तपाईले यो राउटरको पछाडिपट्टि चाहिँ एउटा आइपी एड्रेस देख्न सक्नुहुन्छ, त्यो तपाईले त्यो आइपी एड्रेसलाई यहाँ जस्ताको त्यस्तै राख्नु होला। म चाहिँ यहाँ के गर्छु भन्दाखेरि म चाहिँ यहाँ मेरो वाइफाईको राउटरको आइपी एड्रेसलाई यहाँ डाइरेक्ट टाइप गरेर यहाँ सर्च गर्छु र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा पनि एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ युजर नेम र पासवर्डमा चाहिँ एडमिन राख्नु पर्ने हुन्छ। म चाहिँ यहाँ एडमिन राख्छु र त्यसपछि अब म चाहिँ यहाँ लगइन हुन्छु। लगइन भए
र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा पनि एउटा यस्तै खालको तपाईको वाइफाई को राउटरको पेज ओपन हुनेछ र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यता साइडमा यहाँ देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि 5th अप्सनमा वायरलेस लेखेको छ तपाईले यसमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ 3rd अप्सनमा देख्न सक्नुहुन्छ वायरलेस म्याक फिल्टरिङ लेखेको छ यहाँ एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाई यता साइडमा आउनु भयो भने त्यो अवस्थामा तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि वाइफाई म्याक फिल्टरिङ को साइडमा चाहिँ यहाँ एउटा इनेबल को बटन रहेको छ तपाईले यो इनेबल को बटनमा टच गरेर यहाँ यसलाई इनेबल गर्नु होला भन्नाले तपाईले यहाँ देख्न सक्नुहुन्छ डिसेबल हुने गर्छ तपाईले यो डिसेबल को बटनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको वाइफाई को राउटरमा यहाँ यो म्याक फिल्टर यहाँ एड हुनेछ अथवा इनेबल हुनेछ र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ तलपट्टि यहाँ देख्न सक्नुहुन्छ एड न्यू लेखेको छ तपाईले यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ म्याक एड्रेसको साइडमा एउटा बक्स रहेको छ तपाईले यो बक्समा टच गरेर तपाईले यहाँ के गर्नुस् भन्दाखेरि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइल अथवा कम्प्युटरको यहाँ म्याक एड्रेसलाई यहाँ राख्नुपर्ने छ भन्नाले मैले अहिले जसरी तपाईहरुलाई त्यो म्याक एड्रेस निकाल्न भनेको थिएँ नि त्यो म्याक एड्रेस तपाईले यहाँ जस्ताको त्यस्तै राख्नु होला म चाहिँ मेरो यो मोबाइलको म्याक एड्रेसलाई यहाँ जस्ताको त्यस्तै राख्दिन्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ डिस्क्रिप्सनको साइडमा एउटा बक्स रहेको छ तपाईले यसमा टच गरेर यहाँ आफ्नो नाम लेख्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ स्ट्याटसको साइडमा एउटा इनेबलको बटन रहेको छ यो चाहिँ यहाँ सधैँ इनेबल हुनुपर्ने हुन्छ म चाहिँ यहाँ यसलाई इनेबल गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ यसलाई सेभ गर्नु होला म चाहिँ यहाँ यसलाई सेभ गर्दिन्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यस्तै गरेर यहाँ तलपट्टि रहेको यो एड न्यू भन्ने बटनमा टच गरेर यहाँ आफ्नो घरमा रहेको सम्पूर्ण मोबाइल तथा कम्प्युटर र ल्यापटपको म्याक एड्रेसलाई चाहिँ यहाँ यसरी नै एड गर्नु होला र त्यसपछि अब चाहिँ यहाँ के हुन्छ भन्दाखेरि तपाईको वाइफाई को राउटरमा यहाँ म्याक एड्रेस यहाँ इनेबल हुनेछ भन्नाले अब चाहिँ तपाईको वाइफाई को पासवर्ड कुनै पनि व्यक्तिले थाहा पाए तापनि त्यो व्यक्तिले तपाईको वाइफाईलाई चलाउन सक्दैन सबैभन्दा पहिला त्यो व्यक्तिले के गर्नुपर्छ भन्दाखेरि तपाईको वाइफाई को राउटरमा गएर त्यो म्याक एड्रेसमा चाहिँ आफ्नो मोबाइलको म्याक एड्रेसलाई एड गर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै त्यो व्यक्तिले चाहिँ आफ्नो मोबाइलमा तपाईको वाइफाईलाई एक्सेस गर्न सक्नेछ जसले गर्दा यहाँ के हुन्छ भन्दाखेरि अब चाहिँ तपाईको अनुमति बिना कुनै पनि व्यक्तिले तपाईको वाइफाईलाई यहाँ युज गर्न सक्ने छैन साथै यो रहेको थियो एउटा एकदमै सजिलो तरिका जसको माध्यमबाट अब चाहिँ तपाईले आफ्नो वाइफाई को राउटरमा म्याक फिल्टरलाई एड गरेर चाहिँ आफ्नो वाइफाईलाई ह्याक हुनबाट धेरै हदसम्म जोगाउन सक्नुहुन्छ यदि साथै तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुस् हस्त साथीहरु फेरि अर्को भेटौँला।